यहाँसम्म आइदिनु भयो, हामीलाई साथ दिन, माया दिन, इन्जोय गर्नुहोला हाम्रो फिल्म बरान बधु. थ्याङ्क यू सो मच अगेन. थ्याङ्क यू. सर्वप्रथम सबैजनालाई नमस्कार. तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, मलाई यति माया गरिदिनु भयो हाम्रो टिमलाई, त्यसको लागि धेरै धेरै धन्यवाद. इन्टायर बरान बधु टिमबाट थ्याङ्क यू. अब सिनेमा घरमा गएर सिधै गएर सबै अडियन्सहरूले देख्नुहुन्छ. मैले हेरिराख्दाखेरि चाहिँ भिजुअली एउटा ट्रिटी पाएको जस्तै फिल भयो. आँखाको लागि चाहिँ एकदमै नै सबै क्यारेक्टर्सहरू यस्तो लक्जुरियस होइन, सबै ब्याकग्राउन्ड सेटिङहरूदेखि लिएर सबै गफा पनि यति रमाइलो, आनन्दले बसेर मजाले इन्टरटेनमेन्ट फुल इन्टरटेनमेन्ट लिन सक्ने मुभी बनेको रहेछ. सो एन्टायर टिमलाई नै कङ्ग्रेचुलेसन्स. मलाई चाहिँ भन्नुपर्दा अब यस्तो जनर भनौँ न, लभ स्टोरीमा चाहिँ हाम्रो नेपाली चलचित्रमा फिल्महरू त बनिरहेको छ, तर मिरुनाले भने जस्तो एकदमै त्यो फ्रेमिङ वाइजदेखि धेरै कुरामा एकदम त्यो ल्याविस होइन जुन तरिकाको छ त्यो चिज एकदमै मन पऱ्यो. अनि अब पक्कै पनि लभ स्टोरीलाई त संसारभर एकदमै धेरै हेरिन्छ, रुचाइन्छ. सो लभ स्टोरी हेर्न एकदमै चाहने दर्शकको लागि पनि छँदैछ, तर फ्यामिली पनि फ्यामिली ड्रामा पनि हो. सो त्यो भएको हिसाबले चाहिँ मलाई एकदमै मिरुनाले भने जस्तो त्यो फ्रेमिङ वाइज एकदमै आँखालाई चाहिँ एकदमै आनन्दित महसुस भइरहेको थियो. अनि कलाकारहरूको काम पनि एकदमै राम्रो, नयाँ आउनुहुने कलाकार होइन, जस्तो आज सबैजनाको कामहरू एकदमै राम्रो छ. सो यो मलाई भन्नु मन लागेको चाहिँ लभ स्टोरी एकदमै मनपर्ने मान्छेले झन् सायद छुटाउनु होला जस्तो लाग्छ. एकदमै उहाँले जति मिहिनेत गर्नुभएको छ त्यो स्क्रिनमा उहाँ भइन्छ, स्क्रिनमा चाहिँ एकदमै देखिन्छ उहाँले गर्नुभएको मिहिनेत. अहिले पनि भनिराख्नु भएको थियो कति दिन नुनै नखा
बाहिर उहाँहरूले त्यो एक्सन सिन गर्नलाई एफर्ट लाउनु भएको रहेछ. यसरी नयाँ नयाँ एक्टरहरू यति मेहनत र यति प्यासनको साथ आइराख्नु भएको छ हाम्रो फिल्डमा, एकदमै खुसी लाग्छ र उहाँलाई पनि बेस्ट विसेस भन्न चाहन्छु. उहाँलाई त यति सुट गरेको छ यो क्यारेक्टर, जुन एटिट्युड उहाँले देखाउनु भएको छ क्यारेक्टरको स्क्रिनमा उहाँ आउँदै पछि चाहिँ मलाई चाहिँ अझै पनि टिका नारायणी राजा ल यति लाउला हुन मलाई अझै देख्न पाए हुन्थ्यो जस्तो फिल गरेको थिएँ. र उहाँले एकदमै राम्रोसँग क्यारी गर्नुभएको छ, एकदमै सुट गरेको क्यारेक्टर छ र रोमान्टिक कमेडी जनरमा चाहिँ उहाँ अझै ग्लो हुनुहुँदो रहेछ. र सम्पूर्ण कलाकारहरूलाई पनि बधाई छ, प्राविधिक साथीहरूलाई पनि बधाई छ. विषयवस्तु सामान्य भए पनि चलचित्रलाई एकदम राम्रोसँग प्रस्तुति गरिएको छ र अब बर्खाको समय पनि सकिएको छ. हिजो अस्तिसम्म त आकाश चुहिरहेको थियो, मान्छेहरूलाई आउनु पनि गाह्रो छ, तर अब बर्खा पनि सकिँदैछ, फेस्टिभलमय हुँदैछ अब सबैतिर. त्यो कारणले गर्दाखेरि यो चलचित्रले राम्रो सफलता प्राप्त गर्छ भन्ने विश्वास छ र राम्रो सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ. सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ. चलचित्रको सफलताको लागि शुभकामना दिन चाहन्छु. थ्याङ्क यू. सामान्य विषयवस्तु भए पनि चलचित्र एकदम मनोरञ्जनात्मक छ र कतिपय सन्दर्भमा सन्देशमूलक पनि छ र मिलन चाम्सलाई चाहिँ धेरै धेरै बधाई छ. उहाँले जति पनि चलचित्रहरू निर्माण गर्नुभएको छ र मैले हेर्ने मौका प्राप्त गरेको छु, त्यस कारणलाई सिनेमा एकदम फुल इन्टरटेनिङ, एकदमै राम्रो सबैको प्रस्तुति. म विशेष गरी यस फिल्मका निर्देशक मेरो आदरणीय जेठान साहब मिलन चाम्सजी, आँचलजी, विवेकजी लगायत सबैलाई बधाई दिन चाहन्छु र विशेष मेरो हाउडे दिनेश काफ्ले र सीता बहिनीको झनै राम्रो कमेडी छ, किरण दाईको त्यस्तै राम्रो छ. इन्टायर टिम सबैको राम्रो लाग्यो, फुल इन्टरटेनिङ मुभी. विश यु अल द बेस्ट बराइन बधु. अब सिनेमाको माहौल बिस्तारै सुरु हुँदैछ, बर्खा पनि सकिन लागेको छ र यो सिनेमाले एउटा नयाँ लहर लिएर आउनेछ. फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै शुभकामना. अब पर्सिबाट हलमा लाग्दैछ, बाँकी दर्शकहरूले हेरेर प्रतिक्रिया दिनुहुनेछ. धन्यवाद छ सबैजनाको. 101 एक्टिङ एकदम राम्रो लाग्यो, सबैको कामहरू सबै काममा निपुणता छ, खर्च पनि राम्रै गर्नुभएको रहेछ. अब नाम लिँदै गयो भनेदेखि त नाम पनि सुट्ला, त्यसैले नाम नलिउँ. सबैजनाको एक्टिङ 101 राम्रो छ. डाइरेक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद छ, यस्तो राम्रो चलचित्र हेर्न बोलाउनु भयो, हेर्न पाइयो, धन्यवाद भन्न चाहन्छु. एकदमै राम्रो लाग्यो, हँसायो पनि रोयो पनि सबै सबै गऱ्यो. थ्याङ्क यू. एउटा लभ स्टोरी फिल्म हो यो, तर लभ स्टोरीको एउटा पार्ट छ यसमा नोकझोक, होइन, किनभने मायामा झगडा भएन भने माया टिका हुँदैन भन्ने पनि सन्देश हो यो. र मलाई त एकदमै राम्रो लाग्यो, मिलनजीको पहिलाको फिल्महरू हेरिरहेको छु मैले र मिलनजीले एकदमै ग्राफ ठुलो बनाउनु भएको छ चलचित्रमा. प्रोडक्सन भ्यालु एकदमै राम्रो देखिएको छ, सबैजनाले वाउ भनेर पनि भन्छन् जस्तो लाग्छ मलाई. मैले चाहिँ त्यस्तो फिल गरेँ र आचल अनि हाम्रो नयाँ हिरो उहाँहरूको काम पनि राम्रो भएको छ, सबैको काम राम्रो भएको छ. किरण दाईले एकदमै मसलाको काम गर्नु भएको छ, एकदमै राम्रो छ, इन्टायर चलचित्रै राम्रो छ. चलचित्र एकदमै राम्रो लाग्यो, इन्डियन मुभी हेरे जस्तो भयो मलाई चाहिँ. हाम्रो नेपाली मुभी पनि यस्तो चाहिँ रिच हेर्न पाइने रहेछ, हामीलाई खुसी लाग्यो. अब लभ स्टोरी एकदमै राम्रो लाग्यो, हाम्रो त अनुभवै थिएन पहिले हेर्दा. होइन कमेडी पनि छ एकदमै, अब त्यसलाई ठ्याक्कै तोकेर भन्नुभन्दा चाहिँ कमेडी पनि त्यत्तिकै छ, अलिकति सेन्टिमेन्ट होइन, अलिकति रमाउने खालको पनि होइन. नछोए त चलचित्र हुँदै भएन नि, सबै सबैले छुवाएको छ, सबैले छुवाएको छ. किरण दाईले अलि बढी छुनुभयो हजुर, सबै राम्रो छ.
होइन अब फिल्ममा मसला सबै राम्रो छ क्या सबै राम्रो छ मसला यहीले भनेर हुँदैन क्या फिल्म भनेको एउटा माला पुनिएको फिल्म हो होइन एक प्रकारले कमेडियन पनि धेरैजना हुनुहुँदो रहेछ फेरि त्यो पनि राम्रो लाग्यो फिल्म आफैमा जस्तो हुन्छ नि फिल्ममा सबै किसिमका मर मसलाहरू राखेर चलचित्र तयार पारिएको हुन्छ होइन कसैलाई के कुराले छुन्छ कसैलाई के कुराले छुन्छ भने जस्तै अब यो केटा र केटीको लभ स्टोरी नै देखाएको छ मायामा ठट्टा मायामा मायामा एउटा एक किसिमको नोकझोक यही कुराले नि मान्छे फिल्मभरि बाँधिराख्छ है त्यस हिसाबले गर्दाखेरि चाहिँ फिल्म चाहिँ अब त्यही हो अघिको शाब्दिक अर्थमा मैले भन्नुपर्दाखेरि जहाँ झगडा हुन्छ त्यहाँ माया बलियो हुन्छ बेबी भन्दा नि अब उहाँसँग काम गर्नुभएको अति नै धेरै खुसी लाग्यो एकदम फ्र्याङ्क हुनुहुन्छ कि उहाँको कुनै कुराहरू पनि माइन्ड गर्ने कुनै हुँदैन होइन एकदम फ्र्याङ्क लाग्यो एकदम एकदम राम्रो बेबी पाएँ मैले है अनि कान्छु कस्तो लाग्यो अब सबभन्दा पहिले वरवधू भन्ने फिल्ममा हाम्रो डाइरेक्टर साहब मिलन चाम्सले हामीलाई अपर्च्युनिटी दिनुभयो हामीलाई बोलाउनु भयो खेलाउनु भयो कथा सुनाउनु भयो अनि मेरो पेयरमा को छ भनेर भन्दाखेरि कुसुम पहिले त कुसुम भनेर को ए अँ कुसुम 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 त्यो फ्ल्यास ब्याकमा आइहाल्यो अनि अब मेरो धेरै डिफ्रेन्ट थियो मेरो छोरी समानकी मान्छेसँग मेरो पेयर बनिएको छ कसरी गर्ने होला के गर्ने होला भनेर अलिकति बढी त्यो पनि भएको थियो फेरि उनले पनि इजिली मलाई मेरो एक्टिङमा उनले सहमति जनाइन् राम्रो रेस्पोन्स गरिन् राम्रो रियाक्सन गरिन् अनि त्यो सिन जम्यो ताकि हाम्रो जोडीलाई हिजो पोखरामा पनि यही किसिमको एउटा त्यहाँ हुटिङ नै भयो रमाइलो भयो सबैले डायलग बोले हाम्रो बेबी र कान्छु भन्ने यहाँ पनि सबैले त्यहाँ हामीले संवाद बोल्दाखेरि हुटिङ आउँदाखेरि ताली बजाउँदाखेरि चाहिँ हामीले गरेको चाहिँ सार्थक भयो भन्ने भयो स्पेसल यिनको कारणले पनि हाम्रो त्यो सिन जमेको हुनुपर्छ सेक्सी है सेक्सी सेक्सी कस्तो लाग्यो एकदम राम्रो लाग्यो अब हुन्छ नि के भन्ने भयो एकदम खुसी लाग्यो एक म नै हो र जस्तो भइरहेको हुन्छ नि म त्यहाँ र यहाँ चाहिँ कम्प्लिटली डिफ्रेन्ट मान्छे हो नि त अनि त्यहाँ हेर्दा अब मैले नि यस्तो गर्न सक्दो छु आफ्नै भोइसहरू मन परिरहेको थियो एकदम राम्रो लाग्यो सुरुमा चाहिँ म सिनहरू गर्न मानेकै थिएन कति रोथेँ म एक दिन गएर अर्को दिन राति 3 बजे मैले क्यान्सल गराएको थिएँ होइन अनि भोलिपल्ट मिलन सर यस्तो कन्भिन्स गराउनु भयो तिमीले डिरेक्टरलाई ट्रस्ट गर्न सक्छौ हामीलाई कति निकाले कति ननिकाल्ने यस्तो यस्तो के भनेर भन्नुभएको थियो अनि अहिले ओभरअल त्यो हुन्छ नि त्यो आउटपुट हेर्दाखेरि चाहिँ ओ म त्यो बेलामा बेकार झगडा गरेको छु लाइक हुन्छ नि गर्दिनँ भनेछु भन्ने खालको चाहिँ भाषा एकदम मन परिरहेको छ मलाई चाहिँ त्यस्तो हुन्छ नि ला यस्तो छोटो छोटो लुगा म त हुन्छ नि के गरेँ म त नाइ म त गर्दिनँ यो खालको भनेर झगडा त त्यस्तो होइन कि लाइक नाइ म त गर्दिनँ म त सक्दिनँ मलाई त मान्छेहरूले गाली गर्छन् पछि गएर यस्तो यस्तो भनेको थियो तर अहिले हेर्दा चाहिँ लास्ट मजा आइरहेछ उसले के परेछ भने त्यो पहिलो दिन सिन गर्दाखेरि हामीले त्यो बाटोमा गाडीको सिन गरेको थियौँ त्यही बेला उसले छोटो लुगा लगाएको थियो मलाई त थाहा थिएन अब मलाई उसले कुन लुगा लगाउँछ कस्तो लुगा लगाउँछ भन्ने त्यहाँ चाहिँ मेरो त पुरै त्यो सेरवानी टाइपको लुगा थियो मेरो चाहिँ अनि मलाई त हिजो बेलुका पोखरामा नै थाहा भयो उसले भोलिपल्ट म त यो छोटो लुगा लगाउनु गर्दा म सक्दिनँ भने त रोइछ भित्र रोएर असिस्टेन्ट डाइरेक्टरलाई पनि भन्यो त म त भोलिदिउँ त आउनु नआ म त नआ म त सक्दिनँ भनेर भन्यो त अनि हाम्रो डाइरेक्टर साहबले डाइरेक्टरलाई टस गर तिमीलाई तिम्रो क्यारियरलाई ध्वस्त हुने खालको तिम्रो क्यारियरलाई नचाहिँदो खालको हामी त्यो गर्दैनौँ भनिसकेपछि कन्भिन्स भएर गऱ्यो अहिले आएर बडा मजा वा अति नै अरे मैले कान्छु भएको छु नि त फेरि कस्तो रहेछ कस्तो लाग्यो अरे पर्दा भेट्दा आफ्नो जोडी
के भन्ने त तपाईँले केही भन्नै हुँदैन, अडियन्सहरूले भन्नुहुन्छ होला, एकदम रमाइलो खालको एकदम इन्टरटेनिङ क्यारेक्टर हो कि हो कि जस्तो पनि लाग्छ। धेरै धेरै धन्यवाद वरण बधुलाई, राम्रो पोजिटिभ तरिकाले सम्प्रेषण गरिदिनु होला सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई। बरबुदी एक्चुअली हेरिदिनु होला, आह्वान गर्छु, जय हो, जय बरबुदी। एकदम रमाइलो लाग्यो दाई, एकदमै खुसी छौ, त्यो सोचे जस्तो सोचे भन्दा राम्रो आयो, त्यसको लागि मिलन दाई एकदमै थ्याङ्क्स भन्छु। विवेकको लागि भन्दा मैले त एक्सन गरेको छु पहिला पनि, विवेकको लागि नयाँ थियो, त्यो गर्दाखेरि लाइक दुइटाले एक दुसरालाई हेल्प गरेर, यहाँ जति हजुरले हेर्नु भएको छ स्क्रिनमा, लेकिन ब्याक साइड हामी एकअर्कालाई हेल्प गर्ने, तेरो प्रोटिन पुगे कि पुगेन खाइदिने, है लाइक मिलहरू सेयर गर्ने, सम सप्लिमेन्ट सेयर गर्ने, त्यसको लागि एकदमै लाइक बन्डिङ ब्रदरहुड बन्डिङ भएको छ यहाँ जस्तो भए पनि, अनि जस्ट राम्रो लाग्यो। आचल शर्माको नयाँ अवतार दर्शकले रुचाइदिए, आई थिङ्क खासमा मैले काम गरेकै यसैको लागि हो, किनकि कम्प्लिमेन्ट्स र कमेन्टले नै मान्छेलाई अझ भोलिको दिनमा हेल्प गर्छ माथि जानुलाई। सो यो कम्प्लिमेन्ट्सलाई म मन आत्मसाथ लिँदै अब अर्को फिल्म प्रोजेक्टमा चाहिँ अझ बेटर गर्ने कोसिस चाहिँ गर्ने। एउटा कलाकार चाहिँ मलाई म भन्नै पर्दा त म बिहानसम्म नर्भस थिएँ अघि पनि, अहिले पनि नर्भसै छु अब अडियन्सहरूले कसरी रेस्पोन्स गर्नुहुन्छ, तर यो कुराको लागि चाहिँ आई वुड लाइक टु थ्याङ्क मिलन सर अनि हाम्रो आचलजी भाइहरू, बिजुब्रोले भन्नुभयो जस्तै एक्सनमा एकअर्कालाई, किनकि उहाँले त एक्सन पहिल्यैदेखि गरिरहनुहुन्थ्यो, उहाँले किकहरू गर्दा यो गर, यिनीहरू यो गर्दा यो गर भनेर उहाँले प्रपरली गाइड गर्नुभयो, इन्टायर बोर्डको टिमलाई नै थ्याङ्क गर्न चाहन्छु यो कुराको लागि। हजुर, म लुकेको थिएन, म आउन खोजिरहेको थिएँ, अहिले आज पुग्दा ढिला भएको त होइन, सबै कुरा राम्रोको लागि हुन्छ जस्तो लाग्छ, हाम्रो किनकि यो प्रोजेक्ट रोकिएको थियो नि त एक डेढ वर्षको लागि, त्यही भएर अलिक ढिला भएको छ। थ्याङ्क यू सो मच। एक्चुली तपाईँ अगाडिको सिटमा बस्नु भएको थियो, हिँडिरहनु भएको थियो नि, दुई घन्टा बिस मिनटको फुली भेट्दाखेरि तपाईँले आचललाई बिर्सिनुभयो, टिकालाई पाउने कस्तो रहेछ त टिका? आई थिङ्क टिकामा एक लेभलको घमण्ड त छ, र आई थिङ्क दर्शकले त्यही घमण्ड इन्जोय गर्नुहुन्छ जस्तो लाग्यो फिल्म हेर्दाखेरि चाहिँ, अनि एन्डिङसम्म नि मेरो घमण्ड कायम छ, त्यो भनेको आई थिङ्क टिका सक्सेस भएको जस्तो लाग्यो। त्यही भिलन हिरो भन्दा पनि म चाहिँ क्यारेक्टरमा मन लाइक क्यारेक्टरमा मलाई यही सवाल मिलन दाइले भन्नुभएको थियो, भिलन हिरो गर्ने कि क्यारेक्टर गर्ने, आई मैले क्यारेक्टर चुज गरेँ क्या, किनकि हिरो होस् या हिरोइन होस् या भिलन होस् उसले क्यारेक्टर जिन्यो आफ्नो रियल लाइफभन्दा पनि, जो फिल्ममा भनेको त्यो क्यारेक्टर जिन्यो, सायद चाँडै नै आउँछ होला त्यस्तो क्यारेक्टर हजुरले सोचे जस्तै, अहिले एक सिरिज पनि गरिरहेछ। सिनेमा हेर्दाखेरि धेरै जस्तोहरू तपाईँ आउनुभयो भने तपाईँलाई हेरेर अझै तृप्त हुनु भएको छैन हजुर, एन्डिङमा अझै चाहिँ त्यो एटिट्युड तपाईँले तिनजनाकै एटिट्युड बनाउँदै थियो फिल्ममा, के थाहा दाई सेकेन्डमा होला कि वरेन पद दुई पार्ट टु पार्ट टुमा के होला कि आज चाहिँ अब के छ तपाईँको फिल्मवाला फिल्मकर्मीले दर्शकको रेस्पोन्स कस्तो अपेक्षा गर्नु भएको छ? सर्वप्रथम त हाम्रो दर्शकै पहिलो दर्शक भने यहाँहरू हो होइन, सो आज यहाँहरूले हामीलाई यति मिठो कम्प्लिमेन्ट्स दिइरहँदा चाहिँ, हिजोसम्म उसले भने जस्तो बिहानसम्म मेरो ढुटुकी अलिकति बढिरहेको थियो, के होला कसो होला कसले के भन्ने हो कस्तो भयो भनेर भन्ने, तर यहाँहरू हाम्रो पहिलो दर्शक अनि यहाँले मन पराइदिनु भएको भएर चाहिँ अलिकति विश्वस्त छु दर्शकले मन पराइदिनुहुन्छ भनेर। पोखरामा पनि प्रिमियर फिल्म हेर्नु, रेस्पोन्स पाउनु, आज पनि यहाँ हेर्नु,
पोखरामा चाहिँ मैले यहाँको भन्दा नि पोखरामा धेरै इन्जोय गरेँ. हामी चाहिँ किन पोखरामा कम्प्लिटली बसेर हेर्न पायो त्यो बेला चाहिँ हामीले होल मुभी सबै कम्प्लिट भइसकेपछि त्यहीँ गएर हेरेको थियो. त्यो बेला लगभग रेस्पोन्स राम्रो पाएको थिएँ, खुसी पनि लागेको थियो. तर पोखरा र यहाँको रेस्पोन्स के हुने हो, पोखरामा त राम्रो पायो, अब यहाँ काठमाडौँमा आएर के हुने भने अर्को डर अझै पनि छ. अब फ्राइडे फेरि के हुने त्यो पनि एउटा डर छ एक लेभलको. यहाँहरू सम्पूर्णलाई म टिका तर्फबाट नमस्कार. हाम्रो फिल्म परान बधौ भदौ 14 गते लाग्दैछ, अगस्त 30. यहाँहरू सबले माया गरिदिनुहुन्छ हामीलाई, अनि सिनेमामा आइदिनुहुन्छ होला नजिकको सिनेमामा, नजिकको हलमा आफ्नो परिवार, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, साथी भाइ, अनि एक्सलाई पनि लिएर आउनु, स्पेसली फ्यामिलीलाई लिएर आउनु भन्छ. आई थिङ्क यहाँहरूले एकदमै एन्टरटेनिङ मुभी हेर्नुहुन्छ, सो प्लिज डु कम भन्न चाहन्छु. बनिसको लागि टिका हो, मेरो लागि आज भन्न सकिन. यस्तो स्विच अन गरेर म आज टिका भएर आएको हो, सो आई थिङ्क ठिकै हो. म अलिअलि टिका टिकाकै उसमा छु. हजुर हजुर. यस्तो टाइपको पाल्पा भन्दा नि विशेष त यो गुल्मीतिरको हो. मलाई त्यहाँ अत्यन्तै मनपर्ने र विलन सरले पनि अलिकति नयाँ फरक क्यारेक्टर गर तिमीले गरिरहेको, तिमी धेरैवटा क्यारिकेचर पनि गर्छौ भन्नुभयो, र हामीले त्यो सेटमै यस्तो गरौँ न भनेर गरेको. एकदम सबैले मन पराएको थियो, रमाइलो छ. त्यस्तो अप्ठ्यारो हुन्न, कति प्र्याक्टिस गरेर चाहिँ म यो होइन र हेर्नुभयो त फिल्ममा. अब भोलिदेखि आएर अरूले पनि हेर्नुहुन्छ, गुल्मीका मान्छेले पनि हेर्छन्, पानी खानुहुन्छ.